के भयो भने यस्तो के सर एडभान्समा पैसा तिरेको छ सर्भिस दिनलाई त्यो भनेको अब के अरे आउटस्ट्यान्डिङमा आयो नि त आउँदैन है इन्कम स्टेटमेन्टमा त्यो लायबिलिटी त्यो लायबिलिटी भयो मैले त्यही भनेको थिएँ डाइरेक्ट क्यास ट्रान्ज्याक्सन भएकोहरू मात्र आउँछ है इन्कम स्टेटमेन्टमा त्यही हो त्यसै राइट भयो अब कुरो सुन ठीक छ अब त्यो उ गर्न त्यसको टेन्सन नलियो हैन अब मैले खोइ त हामी प्रेजेन्ट 16 मात्रै छ त यार कहाँ गयो अरूहरु खै सर बिहान फर्स्ट पिरियडमा नि यस्तै थियो मदर्स डे भने छुट्टी सोच्यो होला आमाको मुख हेर्ने दिनमा भने बिरामा बसेछ तर एउटा कुरा के छ भने चाहिँ अहिलेको यो कोरोना छ नि जुन न्यू भेरिएन्ट यो चाहिँ बहुत डेन्जर रहेछ है मेरो 2-3 जना साथीहरुको डेथ भइसक्यो सर मेरो एउटा ठुलमम्मीको पहिलाको जस्तो कोरोना सामान्य रूपमा लिनु छैन के म्युटेसन भएर आयो नि त सर अब इन्डियामा त्यही त वास्तवमा यो हैन त्यही त पहिला हाम्रो कोरोना अलिकति हातछु गरे भने अब तातो पनि यो अर्को खायो भने ठीक हुन्छ भन्ने थियो नि त अहिले चाहिँ त्यस्तो छैन वास्तवमा यो स्पेनमा जसरी के रे युरोपमा अमेरिकामा भएको थियो नि हो त्यही भएर यो चाहिँ अलिकता हामीले यो डिजिजको बारेमा अलिकति कन्सियस हुनुपर्ने छ अलिकति केयर गरेन भने चाहिँ गाह्रो छ त्यही भएर स्टे सेफ स्टे होम सबभन्दा बेस्ट वे भनेको घरभन्दा बाहिर निस्किँदैन ननिस्किने के अनि सबै हामीले त्यसो गर्यो भने चाहिँ कोरोनालाई हामीले मजाले जित्न सक्छौँ क्या नत्र कुनै उपाय नै छैन आइसियु बेड सबै सकिसकेका छ के अरे हाम्रो भेन्टिलेटर छैन औषधि त्यस्तै डुप्लिकेट औषधि बेचिरहेछन् रे हैन त्यस्तो स्थितिमा अलिकति हामी आफैले सजग हुनुपर्छ यस्तो देशमा छौँ हामी है त्यही त त्यस्तो मैले पनि त्यही सुनेको त्यो रेमडेसिभिर भन्ने त्यो डुप्लिकेट कति डुप्लिकेट बेचिरहेछन् रे भन्ने चाहिँ अब त्यो त्यस्तो यस्तो देश छ त्यही भएर हामीले के गर्ने पैसा भएर के गर्नु उपचारै पाउँदैन डाक्टरै छैन भने त केही अर्थै छैन सर त्यही भएर हामी आफैले सेभ हुनुपर्छ सर आज पढाइ हुन्छ कि हुँदैन सर भन्नु त आज कोर्स पढाइ हुन्छ त कान्छ मैले त्यतिकै अब अलिकता हैन बढ्छ मैले स्टार्टै गरिसकेँ तर पनि मैले अब किनभने चाहिँ कोरोनाको बारेमा हैन एज अ सिनियरको रूपमा है तिमीहरूको टिचरको रूपमा मैले अब यसलाई चाहिँ सिरियसली लिऊ भनेको किनकि सबैले त्यस्तो भन्यो भने हामी आफै कन्सियस हुन्छौँ क्या डर आउँछ क्या हामीभित्र हामी मैले त्यस्तो गर्नु हुँदैन भने जस्तो प्यारेन्ट्सले भन्छन् मैले भने अर्कोले भन्यो भने अनि मान्छे कन्सियस हुँदै जान्छ क्या अवेरनेस हुँदै जान्छ नि त त्यसको लागि मात्रै भनेको मैले हैन मेरो आफ्नो क्लास टाइमलाई पनि मैले योसँग जोडेँ ल मैले आफ्नो कोर्सलाई चाहिँ अगाडि बढाउँछु ल ठीक छ ल म आज तिमीहरूको यो जुन थ्योरी दिन्छु भनेको थिएँ नि मैले थ्योरी बनाइदिएको छु है पिडिएफ तिमीहरूलाई पठाएको छ कि छैन मैले यो थ्योरीको छैन सर ल त्यसो भए म आज पठाइदिन्छु हैन पहिला एकचोटि सर र हेरौँ म आज यो थ्योरी फर्स्ट च्याप्टरको यो थ्योरी पोर्सनमै यो आज यो क्लास इन्ड गर्छु ल है हुन्छ सर फर्स्ट च्याप्टर थियो हाम्रो के रे युनिट 1 थियो एकाउन्टिङ एज अ फर्म अफ कम्युनिकेसन हैन त हामीले यसको न्युमेरिकल प्रब्लमहरु गर्यौं तर पनि अब थ्योरी हामीले अलिकति छोडेका थियौं हुन त यस्तो थ्योरी आउन पनि सक्छ नआउन पनि सक्छ तर यो बुझ्यो भने एक्जाममा दिएको थ्योरी चाहिँ लेख्न सक्छौ के यो बुझ्यो भने उले जस्तो क्वेशन सोध्न सक्छ जस्तो पनि सोध्न सक्छ के र यसै यही थ्योरीको बेसमा हामीले अगाडि बढ्ने हो के त्यही भएर अब व्हाट इज एकाउन्टिङ भन्छ एकाउन्टिङ के हो त हामीले एकाउन्टिङ भने के बुझ्छौं भनेपछि त है इकोनोमिक इन्फर्मेसन है हामीले फाइनान्शियल इकोनोमिक के रे फाइनान्शियल
यो ट्रान्जेक्सनको डेटाहरूको आइडेन्टिफाई गर्ने, मेजरिङ गर्ने, कम्युनिकेटिङ गर्ने, त्यो इकोनोमिक इन्फर्मेसन हाम्रो भेरियस युजरहरूलाई के गर्ने, फ्लो गर्ने। यो एउटा प्रोसेसलाई हामी के भन्छौँ त? एकाउन्टिङ भन्छौँ। कम्युनिकेट गर्नु पर्यो क्या। कम्युनिकेट भनेको एकाउन्टिङ इन्फर्मेसन कम्युनिकेट भयो त यो बिचमा, कुरो बुझ्यो? यो एकाउन्टिङ इन्फर्मेसनहरूलाई हामीले कम्युनिकेट गर्ने, मेजरिङ गर्ने, अनि हाम्रो के अरे यो आइडेन्टिफाइङ गर्ने। ठिक छ? त्यो फाइनेन्सियल ट्रान्जेक्सनको आइडेन्टिफाइङ गर्ने, मेजरिङ गर्ने, उनीहरूलाई कम्युनिकेट गर्ने, कसलाई? भेरियस युजरहरूलाई। अब जसले अकाउन्ट युज, अब उसको डेटा जसले लिन्छ त्यसलाई हामी युजर भन्छौँ नि त। अब हामीले अकाउन्टको युजर को हुन् त, यसपछि हामीले स्टडी गर्छौँ, टपिक छ। तर अहिले चाहिँ हामीले एकाउन्टिङ के हो त त्यति मात्रै हो क्या। एकाउन्टिङ के हो त भनेपछि हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनहरूको आइडेन्टिफाई गर्ने। कुनै पनि कम्पनीमा त फाइनेन्सियल र नन फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ नि। हो, एकाउन्टिङले फाइनेन्सियल ट्रान्जेक्सनलाई मात्रै लिन्छ अनि तिनीहरूको मेजरिङ गर्छ अनि तिनीहरूलाई कम्युनिकेट गर्छ। ठिक छ? अब यो मेजरिङभित्र क्लासिफाइङ, है, समराइजिङ, यो सबै कुराहरू आउँछन् क्या। कुरो बुझ्यो? यो एउटा प्रोसेसलाई हामी के भन्छौँ त? एकाउन्टिङ भन्छौँ। अब यहाँ मैले एकाउन्टिङ लेखेको छु। एकाउन्टिङ इज द ल्याङ्ग्वेज अफ बिजनेस। वास्तवमा बिजनेसको ल्याङ्ग्वेज भनेको नै एकाउन्टिङ हो क्या। द अमेरिकन एकाउन्टिङ एसोसिएसन डिफाइन्स एकाउन्टिङ एज, है, यो अमेरिकन एकाउन्टिङ एसोसिएसनले डिफाइन गरेको यो। अब एकाउन्टिङले धेरैले डिफाइन गरेछ के, तर पनि मैले अब यो हाम्रो प्राय जसो यो अमेरिकन एकाउन्टिङ भएकोले, यो बुकै अमेरिकन एकाउन्टिङ भएकोले त्यसैको डेफिनेसनलाई लिएको हो। अमेरिकन एकाउन्टिङ एसोसिएसन डिफाइन्स accounting as the process of identifying, measuring, and communicating economic information to permit informed judgment and decisions by the user of the information. अब यहाँ this information is primarily financial. के हुनै पर्छ हाम्रो? त्यो फाइनेन्शियल हुनै पर्छ क्या। ठिक छ? इन्फर्मेसन फाइनेन्शियल हुन्छ, स्टेटेड इन मोनेटरी टर्म। मोनेटरी टर्ममा, मनीमा मेजर गरेर, मनीमा लेखेको हुन्छ क्या। अनि एकाउन्टिङ देन इज अ मेजरमेन्ट एन्ड कम्युनिकेसन प्रोसेस युज टु रिपोर्ट अन द एक्टिभिटिज अफ बिजनेस अर्गनाइजेसन्स एज अ मेजरमेन्ट एन्ड कम्युनिकेसन प्रोसेस फर सप्लाइज इन्फर्मेसन द्याट परमिट्स informed judgment and decision by user of the data. देख्छ? यो त सजिलो छ। अब हामीले बुझेकै कुरा हो एकाउन्टिङ भनेको के हो, है। अब यसपछि हाम्रो युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन एन्ड देयर निड्स। देख्छ? अनि अब यहाँ पहिला हामीले युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन एन्ड देयर निड्स, पहिले यो टपिकै बुझ्नु पर्यो। देख्छ? अनि एकाउन्टिङ इन्फर्मेसनका युजरहरू, एकाउन्टिङ इन्फर्मेसनका युजरहरू को हुन्छ अनि उनीहरूको निड के छ त? युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन आर सेपरेटेड इन्टु टु ग्रुप्स। हामी दुईटा ग्रुपमा सेपरेट गरिदिन्छौँ, क्लासिफाई गरिदिन्छौँ। One, internal users group and external users group. Internal हाम्रो एकाउन्टिङ इन्फर्मेसनका युजरहरू एउटा इन्टरनल युजर हुन्, अर्को एक्सटर्नल युजर हुन्। अब इन्टरनल युजरमा को आउँछन्, उनीहरूको आवश्यकता के हुन्छ? इन्टरनल युजर्स आर द पिपल within a business organization, within a business organization who use accounting information. बिजनेस अर्गनाइजेसन भित्र युज गर्ने जति छन् नि मान्छेहरू, तिनीहरूलाई हामी इन्टरनल युजर भन्छौँ के। जस्तो हाम्रो यो अब यहाँनिर कहाँनिर कन्फ्लिक्ट आउँछ भने, कहाँनिर कन्फ्लिक्ट हुन्छ भने चाहिँ जस्तो स्टाफ छ एउटा,
स्टाफले आफ्नो स्यालेरीको बारेमा हेर्न खोज्यो एकाउन्टमा। अब भन त्यो इन्टरनल युजर हो या एक्सटर्नल युजर हो? इन्टरनलै होला सर, स्टाफ त इन्टरनल। एकचोटि फेरि भन्नुहोस् न सर, के भन्छ त्यो? मैले के भने भनेपछि जस्तो यहाँ पहिला मिनिङ युजर्स आर internal users are the people within a business organization who use accounting information. बिजनेस अर्गनाइजेसन भित्र एकाउन्टिङ इन्फर्मेसन जो युज गर्छन् तिनीहरूलाई नै हामी के भन्छौँ त? दे आर इन्टरनल युजर्स। अब मैले तिमीलाई के क्वेसन सोधेँ भने यदि एउटा हाम्रो इन्टरनल स्टाफले आफ्नो आफ्नो स्यालेरीको बारेमा जसले यो मन्थको स्यालेरी रिसिभ गरेको थियो तर उसलाई कन्फ्युजन भयो, उसले एकाउन्टिङ इन्फर्मेसन हेर्न खोज्यो, एकाउन्टिङ डेटा हेर्न खोज्यो भनेपछि यो त एक्सटर्नल हो सर, एक्सटर्नल हो नि। एक्सटर्नल इभेन्ट हो नि त स्यालेरी एन्ड एक्सटर्नल इभेन्ट हो त। कसरी भन त? किन भनेपछि यसले सर तपाईको सुन्नु न, यो त आफ्नोको लागि भयो नि त सर, त्यसैले भन्नु खोजेको। ओ भेरी गुड भेरी गुड। जसले कुरो के हो भने ठिक छ, एकदम अंशुले ठिक भन्यो। कुरो के हो खास त्यहाँ भनेपछि जस्तो हामी यो डेफिनेसन हेर्दाखेरि त इन्टरनल युजर जस्तो देखिन्छ नि, यो मिनिङ हेर्दाखेरि त हो कि होइन भन त? किनकि आफ्नै स्टाफले युज गर्यो भनेपछि त ऊ त अर्गनाइजेसन भित्रको हो नि, हो कि होइन भन? अर्गनाइजेसन भित्रको हो नि त भनेपछि उसले युज गर्यो त हामी के सोच्छौँ, यो त हाम्रो इन्टरनल युजर पो हो कि भनेर। त्यो इन्टरनल युज हुनुको लागि कम्पनीको लागि उसले डिसिजन गर्नु पर्यो, कम्पनीको लागि। उसले अगर प्रफिट मार्जिन हेरेको भए चाहिँ नि त्यो इन्टरनल के युजरमा पर्थ्यो हो। उसले कम्पनीको लागि हेरेको भए कम्पनी इन्टिटी एउटा इन्टिटी हो नि, स्टाफ त अर्कै इन्टिटी हो नि, होइन र? स्टाफले आफ्नो लागि हेर्छ भनेपछि त कम्पनीको लागि हेरेको छैन नि त, कम्पनीको कामको लागि हेर्ने हो सर। हो, कम्पनीको कामको लागि हेर्ने हो भनेपछि त त्यो चाहिँ हाम्रो इन्टरनल युजर हुन्थ्यो क्या। जस्तै त्यही भएर मैले फर इक्जाम्पल द एचआर डिपार्टमेन्ट निड्स, एचआर हेड, एचआर म्यानेजर, एचआर डिपार्टमेन्ट निड्स टु ह्याभ information about how profitable the business is in order to set wages and salaries. अब हेर्दा उसले कुन हिसाबले हामीले स्यालेरी र युजलाई सेट गर्यो भने, कति कसलाई डिस्ट्रिब्युट गर्यो भने हाम्रो बिजनेस प्रफिटेबल होला त? यो उसलाई यो इन्फर्मेसनको बारेमा उसलाई आवश्यकता छ, कसरी सेट गर्ने त भनेपछि अब यो म्यानेजरले आफ्नो स्यालेरीको लागि हेर्यो कि बिजनेसको लागि हेर्यो? यसले आफ्नो स्यालेरी, आफ्नो पर्सनल युज, यसले त बिजनेसको लागि हेर्यो नि त। यसले बिजनेसको लागि हेरेको भनेपछि त्यो चाहिँ के हो त? इन्टरनल युज, इन्टरनल युजर हो यो म्यानेजर। यो म्यानेजरले आफ्नो पर्सनल स्यालेरीको लागि हेरेको भए के हुन्थ्यो? यो चाहिँ एक्सटर्नल युजर हुन्थ्यो कि त्यति बेला। कुरो बुझ्यो? लाइकवाइज production managers need to know whether the plant's revenue are enough to cover its operating cost. These information exist in the accounting information and can be prepared. जस्तो हामीलाई यी कुराहरुको आवश्यकता पर्यो है, यो हाम्रो प्लान्टले उसको प्लान्टबाट जति रेभेन्यू आएको छ, जति उसले गुड्स बनाएको छ, त्यहाँबाट जति रेभेन्यू आएको छ त्यसले उसको अपरेटिङ कस्टलाई कभर गर्छ गर्दैन। एचआर डिपार्टमेन्टले यो हाम्रो स्यालेरी कसरी सेट गर्ने, कसरी हामीले प्रफिटेबल हुने बिजनेसलाई, हैन? अर्को मार्केटिङ डिपार्टमेन्टले मार्केटिङमा हाम्रो इम्प्रुभ गर्नुपर्ने के छ है, हाम्रो मार्केटिङ स्ट्र्याटेजी कसरी भइराछ, मार्केटिङमा कति एक्सपेन्डिचर भयो, अब हामीले एक्सपेन्डिचर रिड्युस गर्दाखेरि हामीलाई बेनिफिट हुन्छ या प्रफिट हुन्छ। यस्ता हिसाबले हाम्रो यदि एकाउन्टिङ के रे हामीले रेकर्ड प्रिपेयर गर्छौं र ती इन्फर्मेसनहरुलाई हामीले जजमेन्ट गर्छौं अथवा ती इकोनोमिक इन्फर्मेसन हामीले लिन्छौं भनेपछि यता त्यो इन्फर्मेसन युजरहरुलाई हामी के भन्छौं त? इन्टरनल युजर्स भन्छौं। जसले अब हामीले सर्टकटमा बुझ्दाखेरि जसले बिजनेस अर्गनाइजेसनको लागि, बिजनेस एन्टिटीको लागि युज गर्छ नि एकाउन्टिङ इन्फर्मेसनहरु, एकाउन्टिङ डेटाहरु है, युज अथवा रेकर्ड गर्छ भनेपछि त्यसलाई भन्छ हामी internal users. अर्को छ external users. External users are people outside the business entity that use accounting information. कुरो बुझ्यो? बिजनेस एन्टिटी भन्दा बाहिरका
बिजनेसको लागि होइन, उनीहरूले आफ्नो लागि यदि एकाउन्टिङ इन्फर्मेसन युज गर्छन् भने चाहिँ दिज पिपल आर कल्ड एक्सटर्नल युजर्स। कुरा बुझ्यौ? ठिक छ। दिज एक्सटर्नल युजर्स इन्क्लुड एक्जिस्टिङ एन्ड पोटेन्सियल स्टक होल्डर्स। स्टक होल्डरले त कम्पनीभन्दा आफ्नो लागि हेर्छ नि त, म्यानेजरले पो कम्पनीको लागि हेरिदिन्छ। त्यो कुरो बुझ्यौ? एक्जिस्टिङ एन्ड कहिलेकाहीँ कम्पनीको लागि पनि हेर्छन्। यदि कम्पनीको बोर्ड लागि मेम्बरहरूले डिसिजन लिनु पर्यो भने हो, त्यति बेला यो इन्टरनल युजर भयो क्या। जेनरली स्टक होल्डरले त्यो भन्दा पनि होइन, आफ्नो लागि हेर्छ, उनीहरूले आफ्नै लागि डिसिजन गर्छन्। कुरो बुझ्यौ? अब उनीहरूले बेनिफिट देखिन भने, जस्तो मैले बेनिफिट पाउनु पर्ने थियो, अहिले कम्पनी लसमा छ भने चाहिँ उसले के भन्छ भने चाहिँ ल उसले बिजनेस लसमा भयो भने बिजनेस लस होइन कि मेरो आफ्नो लस हो भने सोध्छ क्या स्टक होल्डरले। यदि कुनै बेला कुनै केसमा गर्न सक्छन्, उनीहरूले पनि गर्न सक्छन्। स्टक होल्डरले पनि बिजनेसको लागि हाम्रो त्यो उनीहरूले यो के अरे एकाउन्टिङ इन्फर्मेसनहरू युज गर्छ भने त्यति बेला स्टक होल्डर के हुन्छन् त? इन्टरनल युजर हुन्छन्। जेनरली इन्टरनल युजर हुँदैनन् स्टक होल्डर्स, किनकि इन्टरनल युजर भनेको त उसले काम गर्नु पर्यो क्या, स्टक उसमा गएर त्यसपछि काम गर्नु पर्यो। यिनीहरू त डिसिजन लेभलको मान्छे हुन् नि, डिसिजन लेभलको मान्छे हुन् नि। कहिलेकाहीँ स्टक होल्डर आफै म्यानेजर भएर बसिदिन्छन् नि, हो त्यो केसमा चाहिँ त्यो स्टक होल्डर त्यो के हो त? इन्टरनल युजर हुन्छ। नत्र त्यो बाहेक भनेको यो स्टक होल्डर एक्सटर्नल युजर नै हो। एन्ड द इन्टरनल रेभेन्यू अफिस, जो हाम्रो नेपालमा भन्छौँ नि हामी आन्तरिक राजस्व कार्यालयहरू, है, ट्याक्स अफिसहरू, गभर्मेन्ट एजेन्सिज, बोन्ड होल्डर्स, ब्याङ्क एन्ड फाइनेन्स कम्पनीज, क्रेडिटर्स, सप्लायर्स एक्सेट्रा। कुरो बुझ्यो? यो के हो नि त? उनीहरूले आफ्नो एकाउन्टिङ युजर आफूको यो सबै एउटा इन्टिटी हो नि, आफ्नो युजको लागि गर्छन् क्या। आफ्नो युजको लागि गर्छन् भनेपछि एक्सटर्नल भयो। अनि कम्पनीको युजको लागि गर्छन् भनेपछि इन्टरनल युजर भयो। हामी छुट्याउनु एउटा त्यही हो पोइन्ट। अनि अगाडि लेखेको छ है, एकाउन्टिङ इन्फर्मेसन इज भ्यालुएबल टु बोथ ग्रुप्स, इन्टरनल एन्ड एक्सटर्नल युजर्स, when it comes time to evaluate the financial consequences of various alternatives. Although accounting information plays a significant role in reducing uncertainty within an organization, it also provides financial data for persons outside the persons. अनि users of accounting information है, इन्टरनल एक्सटर्नल। अब इन्टरनलमा हाम्रो म्यानेजमेन्ट भयो इन्टरनलको, अनि स्टक होल्डर्स ब्याङ्कर्स छ, उनीहरूले कमन के डिसिजन लिन्छन्, रिलिभेन्ट क्वेसन के हुन्छ है। जस्तो म्यानेजमेन्टले सुड वी बिल्ड अनदर मेसिन, अर्को मेसिन बनाउने त, अनि उसले क्वेसन के हुन्छ भने चाहिँ हाउ मच विल इट कस्ट टु बिल्ड द न्यू मेसिन। नयाँ मेसिन बनाउँदाखेरि हामीले कति खर्च बेहोर्नु पर्ला त, कति खर्च लाग्ला त, यो क्वेसन आउँछ। अब यसको लागि हाम्रो के हुन्छ त? एकाउन्टिङ, अब हामीले कति खर्च लाग्छ त, कति कस्ट आउँछ नयाँ मेसिन बनाउँदाखेरि, त्यो चाहिँ अब उसले रेकर्ड गर्छ, हेर्छ, उसले एनालाइसिस गर्छ है, कस्ट एनालाइसिस गर्छ, अनि उसले डिसिजन गर्छ। ठिक छ। अनि एक्सटर्नल युजरहरू स्टक होल्डर्सहरूले उनीहरूको क्वेसन के हुन्छ? सुड आई बाई सेयर अफ डट कम्पनी स्टक, कुनै कम्पनीको स्टक किन्नु त, यो अब किन्ने त भन्ने एउटा डिसिजन गर्न सक्छ। अब यसको लागि क्वेसन के हुन्छ त? किन्ने त भने त हामीले डिसिजन गर्छौँ भनेपछि त्यति बेला उसको क्वेसन के हुनसक्छ त? हाउ मच डिड द कम्पनी अर्न लास्ट इयर। हामीले त लास्ट इयर, अब यो लास्ट इयर फ्युचरमा कति उसले अर्न गर्छ है, हामी जति कम्पनीले अर्न गर्छ त्यही अनुसारको त हामीले डिभिडेन्ड पाउने हो नि त। त्यही भएर स्टक होल्डरले उसको अर्निङको डेटालाई बढी युज गर्छन्, अर्निङको इन्फर्मेसनहरूलाई बढी खोज्छ। ब्याङ्कर्सहरूले उनीहरूलाई के हुन्छ त? उसले ऋण पेमेन्ट गर्छ कि गर्दैन, उसले पैसा दिउँ कि नदिउँ, उसले टाइममा पेमेन्ट गर्छ कि गर्दैन, उसँग डेब्ट कति छ, लोनमा डुबेको छ कि लोन कति छ, यो कुराहरूको इन्फर्मेसन चाहिन्छ। ठिक छ। इन्फर्मेसनहरूले युज गर्छन् भनेपछि टिमको हुन्छ युजर्स अफ एकाउन्टिङ हो।
अब युजर्स अफ एकाउन्टिङलाई डिफ्रेन्ट इन्फर्मेसन चाहिन्छ, डिफ्रेन्ट डेटा चाहिन सक्छ। बुझ्यौ? ब्याङ्कर्सहरूले सुड आई लेन्ड मनी टु डट कम्पनी, अनि उसको क्वेसन के हुनसक्छ, वाट डेब्ट्स डज द कम्पनी ह्याभ। नेक्स्ट अब टपिक फाइनेन्सियल डिसिजन फ्रेमवर्क। फाइनेन्सियल डिसिजन अब हामीले कसरी गर्छौँ त भनेपछि है एउटा फ्रेमवर्क दिएको छ है, यो मैले बुककै लेखिदिएको तिमीहरूको। युज द फलोइङ डिसिजन प्रोसेस टु हेल्प यु मेक एन इन्भेस्टमेन्ट डिसिजन अबाउट एनी कम्पनी। हामीले कुनै पनि कम्पनीको यो कम्पनीमा लगानी गर्ने कि भनेर डिसिसन गर्दाखेरि यी स्टेप्सलाई चाहिँ हामीले यो प्रोसेसहरूलाई चाहिँ फलो गर्छौँ। यी स्टेप्सहरू हुन्छन् है। फर्मुलेट द क्वेसन, सुरुमा हामीले फर्स्टमा के गर्ने, एउटा क्वेसन फर्मुलेट गर्ने, आफूले क्वेसन रेज गर्ने है। अब क्वेसन के हुनसक्छ भने सुड आई इन्भेस्ट इन कम्पनी, कम्पनीमा लगानी गरौँ त है, यो क्वेसन हुनसक्छ। सबैको यही त हो नि, लगानी गर्ने कि नगर्ने, गरौँ त। अनि अर्को हुन्छ स्टेप 2 मा हामीले ग्यादर इन्फर्मेसन फ्रम फाइनेन्सियल स्टेटमेन्ट एन्ड अदर सोर्सेस है। द इन्फर्मेसन निडेड विल कम फ्रम अ भेराइटी अफ सोर्सेस। अब पहिला त हामीले यो लगानी गर्ने त भन्ने सोच्यौँ, अनि त्यसपछि हामी के सोच्छौँ, इन्फर्मेसनहरू। अब इन्फर्मेसनहरू लिन्छ, हामीलाई चाहिने इन्फर्मेसनहरू है। अनि त्यसपछि एनालाइज द फाइनेन्सियल्स, फाइनेन्सियल स्टेटमेन्टहरू, फाइनेन्सियल डेटाहरू हामी एनालाइज गर्छौँ। द इन्फर्मेसन इन द फाइनेन्सियल स्टेटमेन्ट क्यान बी युज्ड टु परफर्म रेसियो एनालाइसिस, होरिजेन्टल एनालाइसिस, भर्टिकल एनालाइसिस, कम्पेरिजन विथ कम्पिटिटर्स, कम्पेरिजन विथ इन्डस्ट्री एभरेज। अब मैले लेख्नु त यो लेखेँ यहाँभित्र, अब तिमीहरूले पढेको भनेको एउटा रेसियो एनालाइसिस मात्र छ, त्यो बाहेक अरू कुरा पनि हुन्छन्। कम्पनीको हामीले यो एनालाइज कम्पनीको फाइनेन्सियल डेटाहरू एनालाइसिस गर्दाखेरिका अब यो बाँकी कुराहरू हामीले सेकेन्ड सेमेस्टर पढ्छौँ। यो होरिजेन्टल एनालाइसिस, कमन यो हाम्रो के अरे भर्टिकल एनालाइसिसहरू, ठिक छ। अब अहिले हामीले त्यति मात्र पढ्नु पर्यो, यति मात्रै भयो हामीले लेख्दा हुन्छ क्या। एनालाइज द फाइनेन्सियलमा के लेख्नु त भने चाहिँ रेसियो एनालाइसिस, होरिजेन्टल, भर्टिकल एनालाइसिस। अब यिनीहरूको बारेमा डिटेल भन्नु पर्यो भने चाहिँ त धेरै टाइम लाग्छ। च्याप्टर यो हाम्रो कमन स्टक च्याप्टरभित्र पाउँछौँ क्या यिनीहरू, ठिक छ। एनालाइज गर्दाखेरि हामीले यो युज गर्छौँ भन्ने हो। अनि मेक द डिसिजन है, टेकिङ इन्टु एकाउन्ट all of the various sources of information, you decide either to use the money for something else, invest the money in the dotted company है। डिसिसन लिँदाखेरि अब माथिको डेटा हेऱ्यो, त्यसपछि हामी डिसिसन लिन्छौँ यो पैसा अरू ठाउँमा अरू सामानको लागि युज गर्ने कि अथवा हामीले यो त्यही कम्पनीमा लगानी गरौँ भन्ने हुन्छ, ठिक छ। दुईटा डिसिसन देखिन सक्छन् हाम्रो, त्यसैमा लगानी गर्ने अथवा त्यो पैसालाई अरू ठाउँमा युज गरौँ। Compare the results. If you do decide to invest, you will want to monitor your periodically. When you made a good decision will be based on the answer to those two questions. Have I received any dividends on my shares? Has the price of stock increased above that I paid? डिभिडेन्ड पाए त है, अथवा पहिला मैले तिरेको भन्दा मेरो स्टकको भ्यालु बढेको छ त, मूल्य बढेको छ त। रिजल्ट इन्टरप्रेट यसरी गर्छु। अब मलाई भन, युजर्स अफ एकाउन्टिङ इन्फर्मेसन एन्ड देयर निड्स, ल भन मलाई सोध्नुपर्ने केही छ यसमा यहाँ गरेको। अब यति कुराहरू हामीले बुझ्यौँ भने अब यसै बेसमा उनीहरूले क्वेसन सोध्ने हुन्छ। क्वेसन त जसरी पनि सोध्न सक्छन् क्या, इन्फर्मेसन चाहिँ चाहियो हामीलाई। अब हामीले यसलाई सर्टकटमा बुझ्दाखेरि त हामीले के गर्छौँ भने चाहिँ बिजनेस एन्टिटीको लागि हामीले एकाउन्टिङ इन्फर्मेसन युज गर्छौँ, वी आर इन्टरनल युजर्स। यदि हामीले यो आफ्नो पर्सनल युज अथवा अरूहरूको युजको लागि गर्छौँ भनेपछि त्यो चाहिँ एक्सटर्नल युजर हो, त्यो चाहिँ एक्सटर्नल युजर, ठिक छ। अब इन्टरनल युजरले के गर्छ, किन एकाउन्टिङ युज गर्छ भने चाहिँ कम्पनीको लागि गर्छ, एक्सटर्नलले आफ्नो युजको लागि गर्छ। उसको आफ्नो पर्पस के गर्नलाई उसले एकाउन्टिङ इन्फर्मेसन चाहिएको, ठिक छ। अब त्यसैको अब उसमा उसले क्वेसन सोध्ने, बस यति हो कुरो बुझ्नुपर्ने।
मैले एकाउन्टिङ इन्फर्मेसन किन युज गरेँ र म को हुँ, मैले कसको लागि युज गर्दैछु, यो कुरा त अब हामीले बुझ्नु पर्यो नि त। यहाँ सबै कुरा लेखेर सकिँदैन क्या। अर्को कन्सेप्चुअल फ्रेमवर्क, फाउन्डेसन फर फाइनेन्सियल स्टेटमेन्ट्स। कन्सेप्चुअल फ्रेमवर्कमा हेर है, a strong theoretical foundation is essential if accounting practice is to keep pace with the changing business environment. हो कि हैन भन, कसैले कुनै तरिकाले राख्यो भनेपछि त है हाम्रो त अहिले यो बिजनेसको चेन्जिङ इन्भाइरोमेन्टमा के हुन्छ, सबैलाई थालुङ्ग हुन्छ नि। त्यही भएर एउटा स्ट्रङ फाउन्डेसन चाहिन्छ क्या एकाउन्टिङ प्र्याक्टिसको लागि। कुनै न कुनै हामीलाई रुल दिएको हुनु पर्यो, कुनै न कुनै कन्सेप्ट हुनु पर्यो। The accounting profession has developed a conceptual framework for accounting that aids accountants in their role as interpreter and communicators of relevant information. Accounting profession हरुले, अब यहाँ accounting profession भनेको एउटा मात्रै हैन, विभिन्न बडीहरु छन् एकाउन्टिङका रुल डेभलप गर्ने, एकाउन्टिङको फ्रेमवर्क दिने, एकाउन्टिङको फाउन्डेसन बनाउने। जस्तो हाम्रो यो सेक्युरिटी एक्सचेन्ज, हाम्रो यो सेक्युरिटी एक्सचेन्ज हुन सक्छ, एकाउन्टिङ यो अर्को एसोसिएसनहरु हुन सक्छन्, अडिट एसोसिएसन हुन सक्छ, यस्ता विभिन्न हुन्छन् कि प्रत्येक कन्ट्रीमा आफ्नो हुन्छ क्या। र वर्ल्डलाई पनि एउटा कन्ट्रोल गर्ने एउटा मेकानिजम छ, इन्टरनेसनल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड IFRS हुन्छ। कुरा बुझ्यौ? ती बडीहरुलाई हामी के भन्छौँ त, accounting profession भन्छौँ। It presents the main ideas, assumptions, concepts, principles upon which all international financial reporting standard and therefore financial statements are based. It discussion of the objectives of financial reporting. ठीक छ, यो हाम्रो कन्सेप्चुअल फ्रेमवर्क चाहिँ हाम्रो है एकाउन्टिङको एउटा एकाउन्टिङको के हो त, फाउन्डेसन नै हो। यो चाहिँ कसले दिन्छ त, यो कन्सेप्चुअल फ्रेमवर्कहरु कसले दिन्छ भनेपछि एकाउन्टिङ प्रोफेसनहरुले दिन्छन्। ठीक छ, यसले के प्रेजेन्ट गर्छ त भनेपछि आइडियाज, एजम्पसन, कन्सेप्ट, प्रिन्सिपल्स केमा त भनेपछि हाम्रो यो इन्टरनेसनल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड। अब योमा के डिस्कस गरिन्छ त, यो फ्रेमवर्कमा के हुन सक्छ त, कसरी फाउन्डेसन हुन सक्छ, यो फ्रेमवर्कमा के हुन्छ भने द अब्जेक्टिभ्स अफ फाइनान्शियल रिपोर्टिङ। फाइनान्शियल रिपोर्टिङको अब्जेक्टिभ के हो, प्रत्येक रिपोर्टको आफ्नो अब्जेक्टिभ हुन्छ। जस्तो इन्कम स्टेटमेन्टको अब्जेक्टिभ टु सो द नेट प्रफिट, फाइनान्शियल स्टेटमेन्ट अर्को छ हाम्रो ब्यालेन्स सिट। ब्यालेन्स सिटको हाम्रो पर्पस के हो त, टु सो द एसेट्स एन्ड लायबिलिटिज, फाइनान्शियल पोजिसन अफ द कम्पनी। त्यस्तै हाम्रो त्यो अब्जेक्टिभ हुनु पर्यो। क्यास फ्लो स्टेटमेन्टको त्यस्तै आफ्नै अब्जेक्टिभ छ, क्यास इनफ्लो आउटफ्लो भएको हो, के को अब्जेक्टिभ हो पहिले त्यो हुनु पर्यो। अनि त्यो कुरा मजा त्यो हामीले उनीहरूले छुट्याइदिएको हुन्छ क्या, यो रिपोर्ट यो अब्जेक्टिभको लागि हुन्छ। युजर ग्रुप एन्ड देयर इन्फर्मेसन निड, युजर ग्रुप को हो त, इन्टरनल हो या एक्सटर्नल हो। दिज डेफिनेसन्स recognize and measurement of the elements from which the financial statement are constructed. Next, last हाम्रो accrual, going concern, economic entity concept, etc. यो फाउन्डेसन यो हाम्रो कन्सेप्चुअल फ्रेमवर्कमा चाहिँ यी कुराहरुको डिस्कसन गर्छौं हामी। ठीक छ, त्यही भएर यहाँ छ फर्स्टमा छ इकोनोमिक एन्टिटी कन्सेप्ट। यो त हाम्रो कन्सेप्चुअल फ्रेमवर्कमा आउँछ नि। Foundation of accounting. Economic entity concept. This concept assumes that states that business must keep their transactions separate from their owners or other businesses. अरु बिजनेस र उसको ओनरबाट बिजनेसको ट्रान्ज्याक्सन सेपरेट हुनुपर्छ, गर्नै पर्छ। कुरा बुझ्यो? यो एन्टिटी यो यसले त्यो भन्छ। जस्तो म ओनर हो भनेपछि मेरो बिजनेससँग कुनै ट्रान्ज्याक्सन भएको छ भनेपछि त्यो चाहिँ मैले सेपरेटली राख्नुपर्छ, एउटै यसमा बिजनेसकै ट्रान्ज्याक्सनमा राख्नु हुँदैन।
अब बिजनेसले अर्को बिजनेसलाई होल्ड गरेको हुनसक्छ, ओनरको अर्को बिजनेस पनि हुनसक्छ। कुरो बुझ्यो? भनेपछि त्यो जस्तो हाम्रो अहिले एउटा कम्पनीले अर्को कम्पनीलाई हायर गर्छ नि, एक्विजिसन गर्छ है, होल्ड गर्छ, होल्डिङ कम्पनी हुन्छ। कुरो बुझ्यो? हो बिजनेस अर्को बिजनेस हो भनेपछि त्यो चाहिँ फरक हुनुपर्छ, उसको ट्रान्जेक्सन छुट्टै राख्नुपर्छ, एउटा यो बिजनेसको ट्रान्जेक्सन छुट्टै राख्नुपर्छ भनेको। फर इक्जाम्पल द ओनर अफ अ कम्पनी लेन्ड्स लोन टु हिज कम्पनी है, कम्पनीको मालिकले कम्पनीलाई लोन दियो रे, इट वुड बी स्ट्रिक्टली रेकर्डेड एज अ कम्पनीज लायबिलिटी एन्ड द्याट हेज टु बी पेड ब्याक टु द ओनर। एउटै भएको भए त पेमेन्टै गर्दैन थियो नि त, राखिराख्थ्यो नि त, ओनरलाई तिर्नुपर्छ, ल्याबिलिटिज हो भनेर इन्ट्री गरिदिन्छ। कुरो बुझ्यौ? यो डिफ्रेन्ट इन्टिटी हो, ओनर र बिजनेस बोथ हेभ डिफ्रेन्ट इन्टिटी, दुईटा छुट्टा छुट्टै मान्छे हुन्। Going concern concept. For accounting purpose, the going concern concept states that the financial activities of the business are assumed to be in operation for an indefinite period of time. Business 1 year को लागि होइन नि त, इन्डिफिनाइट टाइम को लागि हामी के गर्छौं, पिरियड को लागि हुन्छ बिजनेस भन्ने हुन्छ। This allows a business to operate with a view toward a long term. Thus, the going concern assumption makes it possible to depreciate assets. कुरा बुझ्यौ? यही एजम्पसनको कारणले हामीले यो डेप्रिसिएसन चार्ज गर्ने, नत्र डेप्रिसिएसन नै हुँदैन थियो। 1 वर्षको लागि हो भने चाहिँ त्यो एसेट्स त्यही 1 इयर को हुन्थ्यो, सिद्धिन्थ्यो। तर बिजनेस त लङ रन मा जान्छ, because we assume that business will have a long life. Financial statement, especially balance sheet, are prepared on this assumption. Balance sheet किन तयार पर्छ? इन्कम स्टेटमेन्ट त यो इयर को लागि हो, यो इयर को प्रॉफिट देखाउन लागि, तर ब्यालेन्स सिट किन प्रिपेयर गर्छ? ब्यालेन्स सिट त लामो समयसम्म लान्छौँ नि हामीले, यो इयर को डेटा अरु सबै इयरमा लगिरहन्छ, तर इन्कम स्टेटमेन्टको यो इयर को डेटा अर्को इयरमा लान्छौँ त सिद्धै लग्दैन। First principle. First principle, when a business acquires an asset, the original value of that assets is recorded in the business financial reports. This initial original acquired value is called the cost principle. हामीले कुनै पनि एसेट्स किन्यौं भनेपछि त्यसको ओरिजिनल कस्टमा राख्नुपर्छ, जुन कस्टमा हामीले किनेका थियौं त्यही कस्टमा राख्नुपर्छ। जस्तो हाम्रो यो 50,000 लिस्ट प्राइस थियो उसमा लेखेको, तर हामीले त्यसको लागि 45,000 मात्र पेमेन्ट गर्यो भनेपछि हामीले 50,000 मा हैन 45,000 मै रेकर्ड गर्नुपर्छ। जति हामीले पेमेन्ट गरेको है त्यसैमा रेकर्ड गर्नुपर्छ। Often the cost principle is used to keep record of company's tangible assets. र हाम्रो tangible assets को लागि tangible assets हरु हुन्छ, फर्निचर, ल्यान्ड, vehicle, building यस्ता assets हरु है, without reflecting the market value. उनीहरुको मार्केट भ्यालु हैन कि है, उनीहरुको ओरिजिनल भ्यालु देखाएर हामीले यो tangible assets को रेकर्ड गर्नलाई यो cost principle युज गर्छौं। Time period assumption. The time period assumption states that business should report their financial statement appropriate to a specific time period. Or time period is often referred to as accounting year. Time period, प्राय हामीले time period भनेको accounting year 12 year को लागि भन्छौं, तर अरु पनि year हुन सक्छन्। These periods can be monthly, quarterly, semi-annually, annually, or any other interval depending on business and owner's preference. जस्तो हामीले 20 days को हेर्नु पर्यो भने चाहिँ 20 days को लागि हामीले त्यो सबै प्रॉफिट लस यो ब्यालेन्स सिट सबै हेर्नु पर्यो भने चाहिँ हाम्रो एकाउन्टिङ पिरियड भनेको 20 years को हुन्छ, 20 days को हुन सक्छ। 20 days को पनि हामीले एकाउन्टिङ पिरियड बनाउन सक्छौं। जेनरली हाम्रो एकाउन्टिङ पिरियड 1 year कै हुन्छ। ठीक छ, यसले एउटा एकाउन्टिङलाई एउटा टाइम भित्र हामीले एकाउन्टिङ गर्नुपर्छ भन्ने हो। कस्ट प्रिन्सिपलले कस्टमा कस्ट हामीले यो एसेट्सहरुलाई उसको ओरिजिनल कस्टमा राख्नुपर्छ, एक्वायर्ड कस्टमा राख्नुपर्छ भनेको। गोइङ कन्सर्न कन्सेप्ट भनेको बिजनेस 1 year को लागि मात्र हैन, कुनै एउटा सर्टेन पिरियड को लागि मात्र हैन, लङ रन हुन्छ, यसको लङ लाइफ हुन्छ।
लङ लाइफसम्म यो रन हुन्छ भन्ने हो। इकोनोमिक इन्टिटी कन्सेप्टले बिजनेस इन्टिटी कन्सेप्ट के अरे इन्टिटी कन्सेप्ट यो इकोनोमिक इन्टिटी कन्सेप्टले बिजनेस र ओनर फरक हुन्, बिजनेस एउटा बिजनेस र अर्को बिजनेस डिफ्रेन्ट हुन्, इन्टिटी हुन्, त्यो इन्टिटीको त्यो भएको ट्रान्जेक्सनहरूको डिफ्रेन्ट हामीले रेकर्ड गर्नुपर्छ, डिफ्रेन्ट बुकहरूमा रेकर्ड गर्नुपर्छ भन्ने हो। अर्को छ ग्याप, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, ग्याप भन्छ हामी। ग्याप इज द कलेक्सन अफ कमनली फलोड एकाउन्टिङ रुल्स, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल क्या, सबैले एक्सेप्ट गरेको एकाउन्टिङ प्रिन्सिपलहरू है। ग्याप इज द कलेक्सन अफ कमनली फलोड एकाउन्टिङ रुल्स एन्ड स्ट्यान्डर्ड फर फाइनेन्सियल रिपोर्ट। ठिक छ, हाम्रो यो फाइनेन्सियल एकाउन्टिङ स्ट्यान्डर्डको स्ट्यान्डर्ड र एकाउन्टिङ रुलहरू एउटा हाम्रो कलेक्सन नै के हो त? ग्याप। ग्याप स्पेसिफिकेसन्स इन्क्लुड डेफिनेसन्स अफ कन्सेप्ट एन्ड प्रिन्सिपल्स एज वेल इन्डस्ट्री स्पेसिफिक रुल्स। ग्यापमा के हुन्छ त भनेपछि है, ग्याप भनेको कसैले दिएको रुल हो क्या, कसैले का प्रिन्सिपल हुन्, कुनै बडीले दिएको कन्सेप्ट हो क्या, जसलाई सबैले एक्सेप्ट गर्नुपर्छ र सबैले युज गर्छन्, त्यही गर्नै पर्ने हुन्छ। The purpose of gap is to ensure that financial reporting is transparent and consistent from one organization to another. एउटा अर्गनाइजेसनबाट एउटा अर्गनाइजेसनमा एउटा अर्को अर्गनाइजेसनमा अर्को त्यो होइन, सबै अर्गनाइजेसनहरुमा एउटै एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, एउटै रुल हुन्छ, एउटै प्रिन्सिपल फलो हुन्छ भनेपछि अनि हो त्यो ल्याउनको लागि यो हामीले ती कुराहरूलाई चाहिँ ग्यापले इन्स्योर गरेको हुन्छ र जसले गर्दा ग्यापले ट्रान्सपेरेन्ट र कन्सिस्टेन्ट बनाउँछ एकाउन्टिङ इन्फर्मेसनहरूलाई। देयर इज नो युनिभर्सल ग्याप स्ट्यान्डर्ड। ग्याप चाहिँ युनिभर्सली होइन क्या, यो अमेरिकन हो, अमेरिकामा चाहिँ ग्याप युज हुन्छ। हामीले चाहिँ नेपालको उसमा हेर्ने भने चाहिँ नेपालको जो हाम्रो यो के अरे नेप्से छ नि, नेप्सेले दिएको स्ट्यान्डर्ड हाम्रो यो जेनरल अडिट रिपोर्ट के अरे हाम्रो जेनरल अडिटले दिएको त्यो के अरे त्यसलाई भन्छ हामी के अरे महालेखा परीक्षक त्यसले भयो। अनि यो कन्ट्रोलर अफिसहरू भए, कोष लेखा नियन्त्रक अफिस भए, यिनीहरूले दिएको जुन फर्मेट छ त्यसलाई हामी फलो गर्छौँ र साथसाथै हामीले यो आइएफआरएस इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड पनि युज गर्छौँ नेपालको केसमा चाहिँ है। तर युएसमा चाहिँ ग्याप सबैले एक्सेप्ट गरेको छ, एसइसी एफएएसपी है अरू एकाउन्टिङ बडीहरूले पनि युज गरेको छ, के अरे एक्सेप्ट गरेको छ, उनीहरूले यसैमा बनाउँछन्। Therefore, no universal gap standard and specifies vary from one geographic location to or industry to another. In the United States, the Security Exchange Commission (SEC) mandates the financial reporting reports either to gap requirements. They'll say gap line means the Financial Accounting Standard Board (FASB) stipulates gap overall. The Governmental Accounting Standard Boards GASB stipulates gap for the state and the local government. Publicly traded companies must comply with both SEC and gap requirement. Public companyहरूले चाहिँ हाम्रो यो यिनीहरूले चाहिँ SEC र यो ग्यापले दिएका रिक्वायरमेन्टहरूलाई पुरा गर्नै पर्ने हुन्छ। Many countries around the world have adopted the International Financial Reporting Standard IFRS. हामीले पनि नेपालमा पनि यही युज गरेर हुन्छ। IFRS is designed to prove a global framework for how public companies prepare and disclose their financial statements. कसरी देखाउने त फाइनान्शियल स्टेटमेन्ट कसरी तयार पार्ने भन्ने एउटा फ्रेमवर्क दिन्छ, एउटा डिजाइन दिन्छ, एउटा गाइडलाइन दिन्छ IFRS। देख्छ बुझ्यौ? ग्याप चाहिँ बढी जसो हाम्रो युएसमा युज हुन्छ।
युएसका एकाउन्टिङ बडीहरूले उसलाई एक्सेप्ट गर्छन्, त्यही अनुसार गर भन्छन्। जस्तो नेपालमा त ग्याप नहुन पनि सक्छ, हाम्रो ट्याक्स अफिसमा छुट्टै छ, उनीहरूले आफ्नै तरिकाले युज गरिरहन्छ। जस्तो नेपालको यो हाम्रो उसमा गभर्मेन्ट एकाउन्टिङ हेर न कति डिफ्रेन्ट छ, उनीहरूको आफ्नै फर्मेट छ। नेपालको गभर्मेन्ट एकाउन्टिङ बजेट सिट छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर छ, अर्को हाम्रो के अरे पेटी क्यास बुकका छुट्टै फर्मेटहरू छन्, उनीहरूले आफ्नै तरिकाले गाइडलाइन गरेको छ। हजुर तिम्रो साउन्ड अलिकति कम छ मलाई त। नेपालकै सिकाउनु पर्छ भने कि सर बाहिरको सिकाएर कामै छैन नि। अब पढ्नु छ बाहिरकै गर्नु के त। कहाँ बाहिरको जान्छ सर, यतै बस्ने। त्यो यतै ट्याक्स बसेको कसरी छ। तिर्ने थाहा छैन नेपालमा, अनि त्यो मान्छे भोलि पछि कसरी के गर्छ, के कसले के भन्छ। अब त्यो प्रब्लम, त्यही त प्रब्लम हामीलाई छ नि त। कुरो बुझ्यौ नि, हामीलाई के छ त भने चाहिँ हामीले पढिरहन्छौँ युएसको स्ट्यान्डर्ड, युएसमा के छ होइन। अब यो बुकै युएसको क्वेसन त्यसरी नै सोध्छ, तर अब हामी ट्याक्स अफिसमा जाउँ त मलाई कन्फ्युजन हुन्छ यार। त्यही भनेकै सर। अब उनीहरूले यही फर्मेटमा गर भन्छन्, अब त्यो फर्मेटमा कसरी राख्ने। ब्याङ्कको एउटा ब्यालेन्स सिट हेर त, ब्याङ्कको स्टेटमेन्ट हेर त। हामीले स्टेटमेन्ट फाइनेन्स तिम्रो इन्कम स्टेटमेन्ट भनेको त प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट होइन। कुरो बुझ्यौ। अब हामीले पढिरहन्छौँ ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट, त्यो त हामी जिन्दगीमा प्र्याक्टिसमा देखेकै छैनौँ, तर पढ्छौँ हामी त्यसरी। कुरो बुझ्यौ। अब त्यो त हामीले भोलिको दिनमा अब त्यही भएर त के गर्छन् त हाम्रो रिक्रुटमेन्ट यो उसमा चाहिँ स्टाफिङ उसमा चाहिँ रिक्रुटमेन्ट सेलेक्सन प्रोसेसमा, अनि त्यसपछि उनीहरूले ट्रेनिङ र डेभलपमेन्टको कुराहरू हामीलाई ट्रेनिङ दिन्छन् क्या। ट्रेनिङ दिएपछि बल्ल हामी एबल हुन्छौँ क्या। अब तर वास्तवमा यो ट्रेनिङ दिएर मलाई चित्त नबुझेको भनेको हामीले जुन सब्जेक्ट पढेका छौँ त्यसमा ट्रेनिङ नै दिनु पर्दैन क्या हामीलाई। हामीले सिधै जब गर्न सक्ने, सिधै हामीले आफ्नो काम गर्न सक्ने है, सिधै हामीले रेकर्ड गर्न सक्ने हुनु पर्यो क्या। स्ट्यान्डर्ड तब हुने भयो क्या। हाम्रो एजुकेसन सिस्टम यो हाम्रो टिचिङ मेथोडोलोजी अनि टिचिङका क्वेसनहरू है, हामीले स्टडी गर्ने क्वेसनहरू एउटा छ, प्र्याक्टिसमा अर्कै छ भनेपछि ल भन त स्ट्यान्डर्ड छ त, कन्सिस्टेन्ट छैन नि त। युनिफर्म हुनु पर्यो क्या। मैले पढ्दाखेरि र काम गर्दाखेरि एउटै हुनु पर्यो क्या। यस्तो कुरा नगर्नु सर, दिक्क लाग्छ। त्यो त होइन, पछि हामीले अब त्यसलाई कसरी, अब यहाँको अब यो कुरा त हामी जति बुद्धि नभएको होइन नि, यिनीहरूले बुझेकै हो। अब यो कुरालाई कसरी सोल्युसन गर्छन् भने ट्रेनिङबाट क्या, उनीहरूले ट्रेनिङ दिन्छन्। अब म ब्याङ्कमा गयो भने चाहिँ ब्याङ्कको सफ्टवेयर मलाई चलाउन आउँदैन, अब उनीहरूले मलाई 7 डेजको 10 डेजको 15 डे 1 मन्थको ट्रेनिङ दिन्छन्। ट्रेनिङमा उनीहरूको ट्रेनिङमा कति खर्च भइरहन्छ र। कुरो बुझ्यौ। यी कुराहरू त बिस्तारै बिस्तारै चेन्ज गर्ने। अब युएसमा के छ र, उनीहरूले एसइसी है, एफएसबी उनीहरूले जे दिएको छ होइन, त्यही अनुसारको बुकहरू छन्, त्यही अनुसारको कम्प्युटर उनीहरूले पढ्दाखेरिका लेख्ने तरिका पनि के छ, जसरी हामीले कपीमा लेख्छौँ त्यही अनुसार बुकमा पनि आन्सर केही क्वेसनहरू सोल्भ गर्छन्। पढ्ने बित्तिकै उनीहरूले जागिर गर्न मजाले सक्छन्, आफ्नो काम गर्न सक्छन्, आफ्नो बिजनेस रन गर्न सक्छन्। हाम्रो त्यस्तो छैन। कुरो बुझ्यौ सर। अब जे छ हामीले पढ्ने हो पढ। अब यो यही हो। अब इथिक्स इन बिजनेस, इथिक्स भनेर त बुझ्छौ नि, एकाउन्टिङमा पनि इथिक्स हुनुपर्छ क्या। कुरो बुझ्यौ। हो, इथिक्स हुनु पर्यो क्या एकाउन्टिङमा पनि। कुरो बुझ्यौ। जस्तो हामीले फ्रड गर्नु भएन, इरर गर्नु भएन, कसैको प्रेसरमा हामीले काम गर्नु भएन। कुरो बुझ्यौ। हामीले जे डेटा हो त्यो देखाउनु पर्छ, जुन कुरा ट्रुथ हो त्यो कुरा देखाउनु पर्छ, त्यसलाई नै हामी के भन्छौँ, इथिक्स भन्छौँ। त्यही भएर मैले यो एकाउन्टिङ इथिक्स भन्दा अगाडि पहिला व्हाट इज इथिक्स भनिदिएको छु। व्हाट इज इथिक्स? इथिक्स इज अ सेट अर थ्योरी अफ मोरल प्रिन्सिपल अर भ्यालुज के। जस्तो हामीले छ नि बिलमा के छ, 80,000 को बिल छ, तर पेमेन्ट गरेको कति, हामीले बिल पेमेन्ट गर्दाखेरि हामीले क्यास डिस्काउन्ट गरेर कति दियौँ, 70,000। अब हाम्रो 7,000 हुँदैन रेकर्ड,
त्यही 80,000 रेकर्ड गरेर आउँछ। अब भन त्यो फेक हो कि त्यो डेटा एक्चुअल हो र? एक्चुअल हो र? अब मलाई त त्यो फेक पनि होइन। फेक भन्नको लागि त बिल हेर्दाखेरि कति देखिन्छ? हाम्रो के देखिन्छ? 80,000 कै देखिन्छ। रेकर्ड पनि 80,000 कि, तर त्यो फेक होइन, तर त्यो इथिकल छैन। त्यो एक्चुअल डेटा नै हो, तर त्यो इथिकल चाहिँ छैन क्या। इथिकल हुनु पर्यो क्या एकाउन्टिङमा। तब पो हामीले फ्याक्ट डेटाहरू, फ्याक्ट जो इन्फर्मेसनहरू लिन सक्छौँ। मैले भने बुझ्यौ, जस्तो मैले 80,000 को बिल लिएँ र मैले पेमेन्ट 70,000 गरेको थिएँ, तर बिल चाहिँ 80,000 को छ, रेकर्ड पनि मैले 80,000 की गरेको छु, तर मेरो एक्सपेन्डिचर एक्ज्याक्टली 70,000 भएको। अब भन त्यो मैले अडिटरले हेर्दाखेरि त के देख्छ? 80,000 को बिल देख्छ, 80,000 को रेकर्ड देख्छ, इट्स ओके भन्छ। तर त्यो चाहिँ है प्रोसेसमा हाम्रो सही भए पनि त्यो चाहिँ इथिकल डेटा चाहिँ होइन। त्यसमा इथिक्स हुनु पर्यो, मोरल प्रिन्सिपल्स हुनु पर्यो। सधैँ हामीले एकाउन्टिङ प्रिन्सिपल मात्र होइन, मोरल प्रिन्सिपल पनि हुनुपर्छ क्या। अहिलेको डेटा हेर न, जस्तो नेपालको हाइड्रोमा अहिले लास्ट इयरसम्म हाइड्रोको सबै लस थियो। यो इयरको डेटा हेर, हाइड्रो कम्पनी ओहो सबै बवाल छन्, 4-5वटा कम्पनी बाहेक। अब ती डेटाहरूमा लास्ट इयर त्यति घाटामा गएको कम्पनी अहिलेको सालमा आएर प्रफिट कसरी भयो? अब यहाँ त एउटा सेयरको भ्यालुलाई बढाउनको लागि इन्फ्लुएन्स गरेर हुन्छन् क्या, डेटा नै पुरै तोडमोड गरिदिन्छन्। अब हामीले त हेर्ने त उनीहरूको कम्पनीमा गएर काम गर्ने त होइन नि त, उनीहरूले पब्लिस गरेका फाइनेन्सियल स्टेटमेन्टहरू एनालाइसिस गर्ने हामीले हेर्ने हो। ती कुराहरूमा इथिक्स नै छैन भनेपछि त अब हामीले कसरी उनीहरूमा बिलिभ गर्ने त? कुरो बुझ्यो? त्यही भएर एकाउन्टिङ इथिक्समा सबभन्दा पहिलो हात हुन्छ एकाउन्टेन्टको, म्यानेजरको, फाइनेन्सियल म्यानेजरको। कुरो बुझ्यो? यो एकदमै इम्पोर्टेन्ट कुरा हो क्या इथिक्स। त्यही भएर ethics is a set or theory of the moral principle and values. Ethics focuses on dealing with what is good or bad, right or wrong, for a person's duties or obligations. यी कुराहरुमा फोकस गर्छ क्या, यी कुराहरुको डिलिङमा फोकस गर्छ। अब्लिगेसन के हो, ड्युटीज के हो, राइट के हो, रङ के हो, ब्याड के हो, गुड के हो। Ethics in accounting. Ethics plays an important role in providing useful financial information. Investors and other users must have confidence. Investors and other users of accounting information must have confidence in company, its accountants, and its outside auditors that the information presented in financial statement is relevant, complete, natural, and free from errors. Ethical accounting practices build trust and promote loyal, productive relationship with users of accounting information. अब जस्तो म अहिले अब प्राय अब म शेयर खेलाइरा हुन्छु है, नेप्सेमा ट्रेड गरेर आउँछु म। अब कुरा सुन, मलाई अरु सबै डेटाहरुमा ट्रस्ट छ क्या, ट्रस्ट छ। जस्तो बैंकिङको डेटामा एकदमै ट्रस्ट हुन्छ, किनकि बैंकको डेटाहरु एनआरबी ले जुन स्ट्यान्डर्ड दिएको छ एनआरबी लाई देखाएर मात्रै पब्लिश गर्छ। कुरा बुझ्यो? नेपाल राष्ट्र बैंकलाई देखाएर उले पब्लिश गर्छ, त्यो डेटामा मलाई बुझ्छ। अनि हाम्रो जस्तो अरु फाइनान्शियल कम्पनीहरु उनीहरुले पनि कन्ट्रोल गरेको छ, तर हाइड्रोको चाहिँ यसरी पब्लिश यसरी गर्ने चाहिँ बडी छैन क्या, कन्ट्रोल गर्ने बडी छैन। उनीहरुको स्ट्यान्डर्ड के हो त? उनीहरुको स्ट्यान्डर्डलाई कसले तोकिदिएको छ त? नेपालको कन्टेक्स्टमा क्या। त्यही भएर उनीहरुले आफ्नो अडिटरलाई, अब अडिटरले जस्तो मेरो एउटा कम्पनी छ, मैले त पब्लिश गर्छु नि त। अब कम्पनीको डेटा कति तोडमोड गरेको छ मलाई थाहा छ नि त। कुरा बुझ्यो? भनेपछि अनि हाइड्रोको पनि त त्यही हो नि। त्यही भएर अहिले हाइड्रोको जुन नेपालको उसमा भन्दा हो,
यो मलाई चाहिँ नेपालको जुन हाइड्रो कम्पनीजहरूले जुन पब्लिस गरेका डेटाहरू छन्, फाइनेन्सियल स्टेटमेन्टहरू छन्, तिनीहरू अब अडिटरले त सही छ भनेको छ क्या, तब पो पब्लिस भएको हो नि। तर मलाई चाहिँ त्यहाँ इथिकल प्रब्लम देख्छु कि म अझै पनि ढुक्क हुन सकेको छैन कि म आफै वास्तवमा हाइड्रोको चाहिँ डेटा सही हो त, यो हो त भन्ने। तर मलाई हाइड्रोमा मध्ये होइन, अझै बुटबल पावरमा चाहिँ ट्रस्ट लाग्छ। त्यो चाहिँ उसले चाहिँ पहिलादेखि नै उसको अब त्यो डेटाहरू हामीसँग धेरै डेटा भएकोले कारणले होइन, त्यो चाहिँ ट्रस्ट छ। तर त्यो बाहेक अरूमा चाहिँ हाम्रो इथिकल प्रब्लम छ क्या, मैले चाहिँ इथिकली बिलिभ गर्न सक्दिनँ त्यसमा। किन त भनेपछि स्ट्यान्डर्डै छैन, उनीहरूले कन्ट्रोल गर्ने बडी नै छैन, एउटा गाइडलाइन दिने बडी नै छैन उनीहरूको। एउटा त्यो एक्सटर्नल अडिटरको एउटा सिएको भरमा उनीहरूले पब्लिस गरिरहेका छन् कि डेटाहरू। ब्याङ्क अरू फाइनेन्सियल इन्स्टिट्युसनको जसरी हाम्रो एनआरबीले जसरी कन्ट्रोल गरेको छ नि, उनीहरूले सब चेक गरेर उनीहरूले सबै हेरेर अनि मात्रै पब्लिस गर्छन् नि, ती डेटाहरूमा रिलायबल हुन्छन्, रिलिभेन्ट पनि हुन्छन्, कम्प्लिट पनि हुन्छन्। ठिक छ, त्यही भएर एकाउन्टिङमा चाहिँ है हाम्रो यो प्रिन्सिपल रुल अरू त छँदैछ, हेर्छ नि, त्यो बाहेक हामीले इथिक्स पनि हुनुपर्छ। यसको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको अकाउन्टेन्ट हुन्छ। आफ्टर क्लोज्ड म स्क्रिनसट गरिदिन्छु, आज मैले एटेन्डेन्स गर्न स्क्रिनसट गरिदिन्छु ल। सर 23 रहेछौँ हामी। ल अनि हाम्रो लगभग टाइम पनि छ। अनि छ त कसैलाई क्वेसनहरू गर्नुपर्ने? सर स्लाइड सबै हजुर त्यो स्लाइड पठाइदिन्छु, म पठाइदिन्छु, गरिदिइहाल्नु न सर अहिले नै। ठिक छ। अनि के अरे हाम्रो टपिक के थियो भने चाहिँ एकाउन्टिङ, युजर्स अफ हाम्रो एकाउन्टिङ इन्फर्मेसन एन्ड देयर निड्स। अर्को चाहिँ हाम्रो कन्सेप्चुअल फ्रेमवर्क। अनि हाम्रो अर्को टपिक के थियो लास्ट हाम्रो इथिक्स इन एकाउन्टिङ। बुझिन्छ? अलिअलि त आइडिया आयो होला नि? बुझ्यो। ओके ल, त्यसो भए म यो स्लाइड पठाइदिन्छु एकीकृतलाई, अहिले नै फरवर्ड गरिदियो है त एकीकृत। हुन्छ सर। अब सेभ भएर बस है, फेरि लास्टमा पनि भन्छु एकदमै अलिकति हामी सबैले सचेत भयो भने, प्रत्येक व्यक्ति, प्रत्येक घर, प्रत्येक टोलबाट हामीले सचेत भयो भने चाहिँ कोरोना चाहिँ हामी मजाले चाँडै नै यसलाई कन्ट्रोलमा ल्याउन सक्छौँ।